परम शान्ति। आज हामी हाम्रो बेहदको हजुरबुबासँग विशेष कुराकानी गर्दैछौँ। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर के हो? आज यसै बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। अवश्य पनि हामीसँग अन्तसम्म रहनुहोला। हामीले हाम्रो हजुरबुबालाई हाम्रो जिज्ञासा राख्यौँ कि परम शान्ति हजुरबुबा, आज मेरो प्रश्न यो छ कि कारण शरीर कहाँ हुन्छ, कस्तो हुन्छ? स्थूल शरीर र सूक्ष्म शरीरको बारेमा त हजुरले पहिले नै बताउनु भइसक्यो, तर आज हामी कारण शरीरको बारेमा गहिराइमा जान्न चाहन्छौँ कि कारण शरीर कहाँ हुन्छ, यसको काम के हो, हाम्रो शरीरमा यसको महत्त्व के छ र कारण शरीरको बारेमा जान्न किन जरुरी छ? यो हाम्रो प्रश्नको जवाफ दिँदै हाम्रो हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, मनको कारण जुन शरीर बन्दछ त्यो शरीरलाई कारण शरीर भनिन्छ। अनि कारण शरीरमा असर परेपछि सूक्ष्म शरीर र स्थूल शरीरमा पनि असर पर्दछ। यसकारण सम्पूर्ण रोग र शोकको कर्मबन्धनहरू कारण शरीरमा रेकर्ड हुन्छ। मैले पहिलेको भिडियोहरूमा पनि भनेको छु कि मनुष्यको शरीर 5 तत्त्व मिलेर बनेको हुन्छ। यसमा जल तत्त्व र पृथ्वी तत्त्व मिलेर स्थूल शरीर बन्दछ। जुन शरीरलाई हामी हाम्रो आँखाले देख्न सक्छौँ, त्यस्तै वायु तत्त्व र अग्नि तत्त्व मिलेर सूक्ष्म शरीर बन्दछ, जुन शरीरलाई हामी यी आँखाहरूले देख्न सक्दैनौँ। वायु र अग्नि सँगै अर्को एउटा शरीर हुन्छ जुन आकाश तत्त्वबाट बनेको हुन्छ। यही आकाश तत्त्वको शरीरलाई कारण शरीर भनिन्छ। अन्ततः हामीले यो बुझ्नुपर्छ कि स्थूल शरीर यानि जल तत्त्व, पृथ्वी अर्थात् माटो तत्त्व, सूक्ष्म शरीर वायु तत्त्व अनि अग्नि तत्त्व, कारण शरीर आकाश तत्त्व। फेरि हामीले हाम्रो बेहदको हजुरबुबालाई अर्को प्रश्न गर्यौँ, त्यसो भए 3 शरीरको मिलनबाट हाम्रो 5 तत्त्वको शरीर बनेको हुन्छ? हाम्रो यो प्रश्नको जवाफ दिँदै हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, कयौँ अनगिन्ती सेल्सहरू मिलेर हाम्रो शरीर बन्दछ। हाम्रो शरीरमा जति पनि सेल्सहरू छन्, ती प्रत्येक सेल्सभित्र स्थूल शरीर पनि छ, सूक्ष्म शरीर पनि छ र कारण शरीर पनि छ। यी तीनै शरीरको मिलनबाट हाम्रो 5 तत्त्वको पुतला बनेको हुन्छ। अब सबैभन्दा बुझ्नुपर्ने कुरा यो छ कि हाम्रो स्थूल शरीरमा जति पनि असरहरू देखा पर्दछन्, ती असरहरू सिधै स्थूल शरीरबाट आएका होइनन्। कुनै पनि रोग या शोकबाट हामी ग्रसित हुन्छौँ भने त्यो रोग या शोक सिधै स्थूल शरीरमा देखा नपरी कारण शरीरबाट सुरु भई सूक्ष्म अनि सूक्ष्म शरीरबाट स्थूल शरीरमा देखा पर्दछ। जस्तो कि यदि हाम्रो स्थूल शरीरमा कुनै घाउ बन्दछ भने त्यो घाउ हाम्रो कारण शरीर हुँदै सूक्ष्म शरीर अनि स्थूल शरीरमा देखा पर्दछ। फेरि हामीले अर्को प्रश्न सोध्यौँ, बाबुजी, यो कुरा हामीहरूले कयौँ पटक सुनिसकेका छौँ कि यदि मन दुखी भयो भने सबै कुरा दुःखमय बन्दछ। मतलब यदि हामी मानसिक तौरले दुखी भयौँ भने के त्यसको असर स्थूल शरीरमा देखा पर्दछ? हजुर बताइदिनुहुन्छ कि? हाम्रो यो जिज्ञासालाई पुरा गर्दै हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, यदि मनको कारणबाट कारण शरीरमा असर पर्दछ भने मन पनि दुखी हुन्छ। जस्तो कि तपाईको कोही आफन्त शरीर छाडेर जान्छ अनि तपाईँ धेरै दिनसम्म मन दुखी बनाई रोइरहनुहुन्छ भने त्यो शोकको असर मनमा पर्दछ। मनमा असर पर्नु भनेकै कारण शरीरमा असर पर्नु हो, जसबाट हाम्रो कारण शरीरमा क्षति पुग्दछ। पहिले तुरुन्तै त केही हुँदैन, तर शोक बढ्दै जाँदा, समय बित्दै जाँदा त्यो शोक कारण शरीरमा रेकर्ड हुन्छ। उक्त रेकर्डको असर पछि बिस्तारै हाम्रो सूक्ष्म शरीर अनि स्थूल शरीरमा पनि देखा पर्दछ। यसै कारण स्थूल शरीरमा रोग देखा पर्दछ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, त बाबुजी, जसरी स्थूल शरीरमा लागेको रोगको उपचार गर्न सकिन्छ, त्यसै गरी कारण शरीर र सूक्ष्म शरीरमा लागेको रोगको उपचार गर्न सकिन्छ त? के यसलाई चार्ज गर्न सकिन्छ त? हाम्रो प्रश्नको जवाफ दिँदै
हाम्रो हजुरबुबा भन्नुहुन्छ, डाक्टरले दिने औषधि एलोपैथी औषधि हो। यस्तै होमियोपैथी होस् या आयुर्वेदिक होस्, जुनसुकै औषधिले पनि हाम्रो स्थूल शरीरको रोगलाई अस्थायी आराम मात्र दिन्छ। फेरि हाम्रो अर्को प्रश्न हामीले हाम्रो बेहदको हजुरबुबालाई गऱ्यौँ, जस्तो कि औषधि र प्रार्थनाको सबै चर्चा हुन्छ नि, जस्तो कि औषधि र प्रार्थनाको सधैँ चर्चा हुन्छ नि, हामीलाई सम्झाउँदै हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हो त औषधि र प्रार्थना के अन्तर छ यो पहिला बुझौँ। औषधिले स्थूल शरीरको रोगलाई ठिक गर्दछ भने प्रार्थनाले सूक्ष्म शरीरको रोगलाई ठिक गर्दछ। तर कारण शरीरको रोग ठिक पार्नको लागि त परम प्रकाश चाहिन्छ। विद्युतीय झड्काबाट कारण शरीर चार्ज हुँदैन। कयौं क्यान्सरको रोगीहरूलाई विद्युतीय झड्का दिने गरिन्छ। कारण शरीर धेरै नै क्षतिग्रस्त भएपछि क्यान्सर हुन्छ। यसमा एक जन्मको मात्र कुरा आउँदैन। अनेकौं जन्म बित्दै जाँदा कारण शरीर धेरै नै क्षतिग्रस्त हुँदै जान्छ, जसबाट कारण शरीरको सेल डिस्चार्ज हुन्छ। कारण शरीरको सेल डिस्चार्ज हुनु भनेको आकाश तत्त्वबाट बनेको शरीरमा जति पनि सेल हुन्छ ती प्रत्येक सेलभित्र ऋणात्मक ऊर्जा जम्मा हुनु हो, अर्थात् सकारात्मक ऊर्जा सकिनु हो। त ती एक सेलको मर्मतको तिमी कसरी गर्छौ? हामीले फेरि बापुजीलाई सोध्यौं, बापुजी यसको लागि कस्तो पुरुषार्थ गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति समय लाग्छ, के स्थायी रूपमा चार्ज गर्न सकिन्छ, के घर गृहस्थमा बसेर यो असम्भव छ? हाम्रो यो प्रश्नको जवाफ दिँदै हाम्रो बेहदको हजुरबुबा बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, सबैभन्दा पहिला त जिन्दगी जिउने तरिका बदल्नुहोस्, ज्ञानी बन्नुहोस्। यो ध्यानमा राख्नुहोस् कि भावनामा कहिले पनि बग्नु हुँदैन अनि रोग शोकबाट टाढा रहनुपर्छ। जति शोक गर्छौ त्यति नै रोग देखा पर्दछ। चिन्ताजनक कुनै पनि कार्य या कर्म नगर्नुहोस्। यदि हामी कुनै चिन्ताजनक कर्म गर्छौं भने हाम्रो मनलाई चिन्ताले सताउँछ, पछि त्यही चिन्ताले मनमा असर गर्दछ, जसबाट हाम्रो कारण शरीरमा असर गर्दछ। तपाईको कारण शरीर अनेकौं जन्मको ऋणात्मक शक्तिबाट डिस्चार्ज भएको हो, कुनै एक जन्मको कारणले होइन। किनकि जब कुनै मनुष्यको शरीर मर्छ तब उसको आत्मासँग सूक्ष्म शरीर र कारण शरीर नै जान्छ, स्थूल शरीर त जाँदैन नि, होइन र? फेरि हामीले अर्को प्रश्न गर्यौं, बाबुजी के सूक्ष्म शरीर आत्माभित्र विलीन हुन्छ? बाबुजी यो प्रश्नको जवाफ दिँदै हामीलाई सम्झाउनुहुन्छ, होइन, सूक्ष्म शरीरलाई आत्माभित्र विलीन गराउन एकदम कठिन हुन्छ। आत्माले चाहेको खण्डमा निराकारी रूप धारण गरेर सूक्ष्म शरीर विलीन बनाउन सकिन्छ, तर एकदम कठिन हुन्छ। निराकार रूपमा शरीरलाई विलीन गराउनु नै निराकारी रूप धारण गर्नु हो। फेरि हाम्रो अर्को प्रश्न हाम्रो बेहदको हजुरबुबालाई, बाबुजी हजुर यो भन्नुहोस् कि कारण शरीर कसरी चार्ज गर्न सकिन्छ? जसरी दुखी हुनाले कारण शरीर क्षति हुन्छ, त्यस्तै मनलाई खुसी राखेर कारण शरीर पुनः चार्ज गर्न सकिन्छ त? यो प्रश्नको जवाफमा हामीलाई हाम्रो बेहदको हजुरबुबा सम्झाउनुहुन्छ, तपाईँ मनलाई कसरी खुसी राख्नुहुन्छ? मनलाई खुसी राख्नाले हाम्रो कारण शरीरलाई क्षति हुनबाट रोक्न त सकिन्छ, तर अनेकौं जन्मदेखि क्षतिग्रस्त भएको कारण शरीरलाई पुनः कसरी रिचार्ज गर्ने त? किनकि कुनै विद्युतीय शक्ति या अग्नि तत्त्वबाट त कारण शरीर रिचार्ज हुँदैन। यसको लागि त परम प्रकाश चाहिन्छ, ईश्वरीय प्रकाश चाहिन्छ, आत्मामा परम प्रकाशको शक्ति चाहिन्छ। फेरि हामीले अर्को प्रश्न गर्यौं, आत्मालाई परम प्रकाश चाहियो, आत्माको तत्त्व चाहियो, होइन त? हामीलाई सम्झाउँदै भन्नुहुन्छ हाम्रो बेहदको हजुरबुबा, परम प्रकाश चाहियो, ईश्वरीय प्रकाश चाहियो। आत्मामा परम प्रकाश आएपछि कारण शरीर चार्ज हुन्छ। अब आत्मामा परम प्रकाश कहिले आउँछ? सर्वप्रथम त मनलाई खुसी राख्नुपर्छ, जसबाट कारण शरीरमा हुने क्षति रोकिन्छ। स्थूल औषधिले केही काम गर्दैन। कसैको प्रार्थनाले काम गरेछ भने पनि सूक्ष्म शरीर मात्र ठीक हुन्छ।
कारण शरीर ठिक गर्नको लागि त आत्मा आफैले उपाय अपनाउनु पर्दछ। यसको लागि आत्मालाई ज्ञानको आवश्यकता पर्दछ। कारण शरीर चार्ज गर्नको लागि आत्मालाई ज्ञानको आवश्यकता पर्दछ। तर कस्तो ज्ञान? फेरि हामीले सोध्यौँ, त बापुजी कुन आत्माको यो सब हुन सक्छ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, जति पनि आत्माहरू छन् ती सबैमा आकाश तत्त्व हुन्छ नै। जुन आत्मा वायु तत्त्वबाट बनेको हुन्छ त्यो आत्मा त किरा फट्याङ्ग्रा समान हुन्। फेरि हामीले सोध्यौँ, हजुरले भन्नुभएको थियो कि फरिस्ताको मात्रै कारण शरीर हुन्छ भनेर। हामीलाई बताउँदै हाम्रो बापुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, फरिस्ताहरूको परम तत्त्वको शरीर मतलब परम प्रकाश यानि कि परम कारण शरीर हुन्छ। देवताहरूको शरीर 3 तत्त्व मिलेर बनेको हुन्छ। यसमा कारण शरीर पनि हुन्छ। मनुष्य आत्मामा कुनै साधारण आत्माबाट बनेको छैनन्। साधारण आत्मा मनुष्य बन्न सक्दैनन्। फरिस्ताहरूले धेरै सङ्कल्प गर्नाले उनीहरूको शक्ति कम हुँदै उनीहरू देवतामा रूपान्तरित भए। पछि देवताहरूको आत्माबाट पनि शक्ति कम हुँदै गएपछि ती आत्मा गिरेर मनुष्य बन्दछन्। आत्माहरूको शक्ति कम हुँदै जान्छ। फेरि हामीले हाम्रो बेहदको हजुरबुबालाई अर्को प्रश्न गऱ्यौँ, बापुजी अहिले त धरतीमा 700-800 करोड मनुष्य छन्। हाम्रो हजुरबुबा हामीलाई सम्झाउँदै भन्नुहुन्छ, त्यो त टाढा टाढाबाट आएका हुन्। हिस्ट्री टेलिभिजनमा एन्सियन्ट एलियन्सवालाहरू पनि भनिरहेका छन् कि हाम्रा पूर्वजहरू पनि एलियन्स थिए। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त्यसो भए वास्तविकता यो सब 800 करोड मनुष्य देवी देवता नै हुन् त? हामीलाई सम्झाउँदै भन्नुहुन्छ, बाबुजी टाढा टाढाबाट आएका आत्माहरू त्यत्तिकै आएका होइनन्। ती आत्माहरू फरिस्ता भएर नै त यहाँसम्म आउन सकेका होलान्। देवताहरू त एउटा ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा जान सक्दैनन्। देवताहरूको शरीर 3 तत्त्वको हुन्छ भने फरिस्ताहरूको शरीर परम तत्त्वको हुन्छ, यानि कि उनीहरूको परम कारण शरीर हुन्छ। परम कारण शरीर आकाश तत्त्वबाट बनेको हुनाले यसमा एकदम धेरै परम प्रकाशको शक्ति हुन्छ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त्यसो भए फरिस्ताहरू देवताहरू भन्दा पनि सर्वश्रेष्ठ हुन् त? हाम्रो यो प्रश्नको जवाब दिँदै हाम्रो हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, फरिस्ताको अर्थ फर्स धरतीहरूसँग कुनै नाता नहुनु हो। फर्स मतलब धरती तथा धरतीको मनुष्य वा कुनै पनि वस्तुसँग कुनै पनि नाता वा सम्बन्ध नहुनु हो। तर देवताहरूको भने धरती वा धरतीका मनुष्यसँग सिधा नाता सम्बन्ध गाँसिएको हुन्छ। देवताहरूले नै धरतीलाई चलाउने गर्दछन्। धरतीमा मनुष्यहरू देवताहरूको मन्त्र जप गर्ने गर्दछन्, जसबाट जल देवता, वायु देवता, अग्नि देवता खुसी भई आफ्ना कार्य गर्दछन्। हामीले फेरि अर्को प्रश्न गऱ्यौँ, त्यसो भए देवताहरूको पूजा गर्नुको साटो फरिस्ताको पूजा गर्न थाले मनुष्यहरू? हामीलाई सम्झाउँदै हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, फरिस्ताहरूको पूजा गर्नुपर्ने जरुरत के छ र? सिधै सर्वशक्तिमान अधिकारीको पूजा गर्नुहोस्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, यो कुरा त सही हो, तर आजको मनुष्य फरिस्ताहरूको बारेमा जान्दैनन्। हामीलाई सम्झाउँदै हाम्रो हजुरबुबा भन्नुहुन्छ, फरिस्ताहरूको बारेमा कुरान बाइबलमा लेखिएको छ, भगवानहरूले सर्वप्रथम फरिस्ताको संसार बनाउनु भएको थियो। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त्यसो भए फरिस्ताहरू देवताहरू भन्दा पनि सर्वश्रेष्ठ अनि शक्तिशाली हुन् त? हामीलाई सम्झाउँदै बापुजी भन्नुहुन्छ, हाम्रो हिन्दू शास्त्र अनुसार देवताहरू तेस्रो लोक यानि स्वर्गलोकमा रहने गर्दछन्। उनीहरूको शरीर आकाश, वायु अनि अग्नि गरी 3 तत्त्व मिलेर बनेको हुन्छ, जबकि फरिस्ताहरू वैकुण्ठ यानि विष्णुधाममा रहने गर्दछन्। उनीहरूको शरीर परम तत्त्वको हुन्छ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त्यसो भए फरिस्ताहरूको बारेमा हिन्दू शास्त्रमा केही पनि लेखिएको छैन त? हामीलाई सम्झाउँदै हाम्रो हजुरबुबा भन्नुहुन्छ, हो लेखिएको छैन, तर म बताउँछु, वैकुण्ठमा जो जान्छ, वैकुण्ठमा जाने आत्माको शरीर 3 तत्त्वको हुँदैन। देवताहरू पनि वैकुण्ठमा जान सक्दैनन्। जुन मनुष्य आत्मा विष्णुलाई याद गर्दछ उसको शरीर तत्त्वको शरीर परम तत्त्वको शरीर हुन्छ, जसको परम आकाश यानि परम कारण शरीर हुन्छ। यही आत्मा वैकुण्ठसम्म जान सक्छ। त्यस्तै योभन्दा पनि माथि शिवपुरी को जान सक्छ? जुन आत्मामा परम महाकारण शरीर हुन्छ त्यही आत्मा शिवपुरी जान सक्छ।
निराकारी रूपमा परमधाम जान सकिन्छ। परमधाममा आत्माहरू निराकारी अवस्थामा रहन्छन्। परमधाममा आत्माहरू कुनै पनि शरीर हुँदैन, न स्थूल शरीर, न सूक्ष्म शरीर, न कारण शरीर। आत्माको कर्म बन्धनको हिसाब किताब पूर्ण भएपछि आत्मा निराकारी रूपमा रूहानी दुनियाँमा प्रवेश गर्दछ। हामीले हाम्रो बेहदको हजुरबुवालाई फेरि अर्को प्रश्न गर्यौं, बाबुजी, हामी पुनः कारण शरीरको बारेमा जान्न चर्चा गर्न चाहन्छौँ। यस धरतीमा जति पनि मनुष्य आत्माहरू छन्, यदि ती आत्माहरूलाई आफ्नो कारण शरीर पुनः रिचार्ज गर्नुपर्छ भन्ने उनीहरूलाई लाग्छ भने के गर्न सक्दछन् त? हामीलाई यो प्रश्नको जवाफ दिँदै हाम्रो बापुजी हामीलाई सम्झाउनुहुन्छ। सर्वप्रथम त यो ज्ञान हुनु जरुरी छ कि रोग र शोकको कारण के हो। अब रोग र शोकबाट टाढा हुनको लागि यो बुझ्न जरुरी छ कि जसलाई असाध्यै रोग लागेको हुन्छ, त्यस रोगलाई योग ध्यानबाट निर्मूल पार्न सकिन्छ। जसरी हामी एक ब्रह्माण्डको निराकारी शिवलाई याद गर्छौँ, यानि योग गर्दछौँ र उसलाई ज्ञान छ कि हामी निराकारलाई याद गर्न सक्छौँ, अर्थात् योग गर्न सक्छौँ। तब महाशिव होस्, परम महाशिव होस् या सर्वशक्तिमान अधिकारी जो कसैको पनि योग ध्यान गर्न सक्छौँ। सबैभन्दा पहिला त शरीर अनि शरीरसँग सम्बन्धित सबै नातागोता बोलेर आत्मस्वरूप बन्नु पर्दछ। अनि हामीलाई आत्मस्वरूपको विधिको बारेमा पनि ज्ञान हुनु जरुरी छ कि कसरी हामी आत्मस्वरूपको अनुभूति गर्न सक्छौँ। आफ्नो शरीरलाई बोलेर यो संकल्प गर्नुपर्छ कि म शरीर होइन, म आत्मा हुँ। आत्मा अनुभूति गर्नुपर्दछ, शरीर अनुभूति होइन। जब आत्मस्वरूपको अनुभूति हुन्छ तब बिस्तारै बिस्तारै शरीर र शरीरसँगको सम्बन्ध टुट्न सुरु हुन्छ। फेरि यो बुझ्नु पर्दछ कि आत्मा कसरी मैलो हुन्छ। आत्मा मनको कारण मैलो हुन्छ। तब सबैभन्दा पहिला बाहिरी संसारबाट सम्बन्ध टुटाउनु पर्दछ, अन्तर्मुखी बन्नु पर्दछ। यो कुरालाई सधैँ याद राख्नुहोस् कि अन्तर्मुखी सधैँ सुखी। अनि मनको मौनले नयाँ खुसी लिएर आउनेछ। अनि एकान्तवासी बन्नु पर्दछ। मेला रमाइलोमा जानले आत्मा मैलो हुन्छ। यहाँको वायुमण्डल ऋणात्मक हुन्छ। जस्तो कि यदि हामी विवाहमा गयौँ भने यहाँ हजारौंको संख्यामा भिड हुन्छ, जहाँ ऋणात्मक वायुमण्डल बन्दछ, किनकि त्यहाँ शरीरको अनुभूति हुन्छ। एकअर्कालाई शरीरको अनुभूतिद्वारा हेर्दछन्। जहाँ शरीरको मैलो लाग्दछ त्यहाँ जान पूर्ण रूपमा बन्द गर्नुपर्दछ। यदि केही पाउनु छ भने मेला वा भिडभाडको रमाइलोमा जान पूर्ण रूपमा बन्द गर्नुपर्छ। आत्मस्वरूपमा एकान्तवासी अनि मनको मौन धारण राख्नुपर्दछ। कर्मयोगी जीवन जिउनु पर्दछ। जति मनुष्यको सम्पर्कमा आउन जरुरी छ त्यति नै मनुष्यसँग मात्र सम्बन्ध राख्नु पर्दछ। बाँकी जति पनि मनुष्य जरुरी छैनन् उनीहरूसँग सम्बन्ध राख्न आवश्यकता छैन। अनि 10 शब्दको बदलामा एकै शब्दको प्रयोग गर्नुहोस्। मतलब कम बोल्नुहोस्, मिठो बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, जरुरत परेमा मात्र बोल्नुहोस्। किनकि धेरै बोल्नाले कारण शरीरमा बिस्तारै बिस्तारै क्षति पुग्दछ। त चिन्तन स्वरूप बन्नु छैन, मतलब सोच्नु नै छैन, मतलब निसंकल्प अवस्थामा रहनु पर्दछ। जब निसंकल्प अवस्थामा रहन्छौँ तब हाम्रो कारण शरीर चार्ज हुन्छ अनि आत्मामा शक्ति आउँदछ। त्यसो भए लामो प्रयास गरेपछि मात्र यो हुन सक्छ। अहिले खाए अहिले नै पेट भरिने यस्तो कुरा होइन। हाम्रो कुरा सुनेर बापुजी हामीलाई सम्झाउनुहुन्छ, यो कुनै ठट्टाको विषय होइन। मनको मौन धारण, एकान्तवासी, मेलामा जान छोड्नु साधारण कुरा होइन। सर्वप्रथम त शरीर र शरीरसँग जोडिएका नाताहरूलाई खुसी राख्न बन्द गर्नुपर्दछ अनि डराउन छाडिदिनुहोस्। फेरि हामीले अर्को प्रश्न गर्यौं, आज पुरै संसार पहिला यही काम गर्दछन्, होइन र? बापुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, देखासिखीबाट पनि प्रदर्शन नगर्नुहोस्। मायाले भरिएको संसारमा यो सब झुट हो, भ्रम हो। यो समाप्त हुने शरीर हो। एक दिन अग्निमा जलेर खरानी हुने शरीर हो। फेरि हामीले बाबुजीलाई भन्यौं, मनुष्यहरूले त यो कुरा बुझ्नुपर्ने हो कि कसैलाई हामी जति नै खुसी दिउँ, उसको लागि जति नै राम्रो काम गरौँ, अन्तमा कोही कसैको लागि सुखी हुँदैनन्।
सुख र दुःख त सब कर्मको खेल हो। यसकारण सम्पूर्ण आत्माहरूले आफ्नो कर्ममाथि ध्यान केन्द्रित गर्नुपर्दछ। आफ्नो आत्माको सद्गतिको लागि ध्यान केन्द्रित गर्नुपर्दछ कि सूक्ष्म शरीर कारण शरीर कसरी जागृत गर्न सकिन्छ। त बाबुजी, अगाडि मेरो प्रश्न छ कि के कारण शरीर चार्ज हुने बित्तिकै हामी हाम्रो जीवनको उद्देश्य जान्न सक्छौँ कि धरतीमा हाम्रो जन्म किन भएको हो? हाम्रो यो प्रश्नको जवाब दिँदै हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, जब परम प्रकाशले भरिएको घर पावर हाउससँग हामी जोडिन्छौँ तब हाम्रो आत्मामा ईश्वरीय प्रकाश डिभाइन लाइट आउँछ। त पहिला यो ज्ञान हुनु पर्यो कि पावर हाउसबाट हामीलाई परम प्रकाश लिनु छ। मेरो भिडियो द सिक्रेट अफ योगा बारम्बार हेर्नुहोस्। यो भिडियोमा मैले सर्वशक्तिमान अधिकारी अलमाइटी अथोरिटीसँग जोडिएर परम प्रकाश लिने विधिको बारेमा बताएको छु। हामीले फेरि भन्यौं, बाबुजी बीचमा अर्को एउटा कुरा भन्न चाहन्छु कि आज पुरै संसारमा 70देखि 80% मनुष्यहरू डिप्रेसनबाट ग्रसित छन्। सायद उनीहरूको इच्छा पूरा नभएको हुन सक्छ या सफलता हासिल नभएको पनि हुन सक्छ। यसबाट उनीहरू डिप्रेसनमा जान्छन्। डिप्रेसनमा मनुष्यहरू एउटै कुरालाई बारम्बार सोचिरहन्छन्। उनीहरू ऋणात्मक सोच राखेर बारम्बार सोचिरहन्छन्। यस्ता ऋणात्मक सोचबाट हाम्रो कारण शरीर ऋणात्मक शक्तिले भरिँदै जान्छ अनि यसबाट हाम्रो रोग शोक पनि बढ्दै जान्छ। त यस्तो अवस्थालाई कसरी ठिक गर्न सकिन्छ? किनकि सिधा तरिकाले उसको मस्तिष्क ऋणात्मक सोचबाट बाहिर आउन सक्दैन। हाम्रो कुरा सुनेर हाम्रो हजुरबुबा हामीलाई सम्झाउनुहुन्छ, हेर्नुहोस्, डिप्रेसन हुनुको एउटा कारण त मान सान खोज्नु हो। अर्को अहंकार, मेरोपन, म फेरि साधारण इच्छाहरू पनि धेरै राख्दछन्।